आज चैत्य दशैं देवीको पूजा उपासना गरी मनाइँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बित। गए रातिदेखि निर्वाचन आचार संहिता कार्यान्वयनमा के गर्न मिल्छ के गर्न मिल्दैन यसबारे दिनेछौँ पुरै जानकारी। समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न आयोगको ध्यानाकर्षण। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारबाही गर्ने आयोगको चेतावनी। 3 सिट जितेर देखाउन माधव नेपाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। सिङ्गो एमाले प्रचण्डको हातमा जाने भयो भनेपछि केपी गुटले अट्याक गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। चितवनका काङ्ग्रेस नेताले देउवालाई भने भरतपुरको मेयर नछाडौं। स्थानीय चुनावमा सूर्य चुनाव चिन्ह लिएर उठ्ने सम्भावना रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। काङ्ग्रेस एमाले र माओवादी असफल भए राप्रपालाई त्यो छुट नभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको धारणा। माओवादी अध्यक्ष दाहालका भाइ राष्ट्रिय सभामा मनोनित नेपाल बारमा सत्ता गठबन्धनका गोपाल कृष्ण घिमिरेको प्यानल नै निर्वाचित। श्रीलङ्काको जस्तो अर्थतन्त्र बनाउने कोहीको रहर पुरा नहुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। बजेट बढाएर स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। उच्च शिक्षाका लागि विदेश जाने क्रम रोकेर नेपालमै पढ्ने वातावरण बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। स्थानीय निर्वाचनले जनतालाई शक्तिशाली बनाउने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। निगमको घाटा बढेपछि रित्यो 15 अर्बको सरकारी कोष। बुढी गण्डकी आयोजना स्वदेशी लगानीमै बनाउने निर्णय स्वागतयोग्य भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। सुदूरपश्चिम प्रदेश सरकारमा काङ्ग्रेस पनि सहभागी। एकीकृत समाजवादीका मन्त्रीमा हेरफेर। धादिङ र सुर्खेतमा सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेल हुने। टेलिकमको प्रबन्धक निर्देशक नियुक्ति स्वार्थ केन्द्रित भएको टेलिकम वर्कर्स युनियनको धारणा। युक्रेनको रेल स्टेसनमा रुसी सेनाद्वारा 2वटा रकेट आक्रमण, कम्तीमा 39 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ चैत्य दशैंको प्रसङ्गबाट। आज चैत शुल्क अष्टमी अर्थात् चैत्य दशैं। आज देवीको पूजा उपासना गर्दै चैत्य दशैं मनाइँदैछ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूको वर्षमा 2 पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत शुल्क अष्टमीमा मनाइने दशैंलाई चैत्य दशैं भनिन्छ। आज घर घरमा तथा देवीका मन्दिरमा देवी भागवत, कालिका पुराण लगायत स्तोत्र पाठ गरिन्छ। वर्षको 2 पटक चैत्र असोजमा गरिने दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा वर्णित छ। चैत्य दशैंको दिन काठमाडौँको भद्रकाली, शोभा भगवती, दक्षिणकाली, गुह्यश्वरी, सङ्कटा, नक्साल भगवतीका साथै गोर्खाको मनोकामना, गोरखकाली, काभ्रेको पलाञ्चोक भगवती, पोखराको बिन्दवासिनी, लमजुङको लमजुङ कालिका, लमजुङ तुर्लुङकोट लगायतका देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। असोजको बडा दशैं जस्तो यो बेला जमरा भने चैत्य दशैंमा प्रयोग हुँदैन। सरकारले राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले अधिकारीमाथि छानबिन गर्ने निर्णय गर्दै समिति पनि गठन गरेको थियो। शुक्रबार अधिकारीलाई सरकारले निलम्बन गरेको पत्र पठाएको छ। निजी क्षेत्रको प्रतिनिधि मण्डल आएर गभर्नर अधिकारीका कारण आर्थिक सङ्कट गहिरिँदै गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष गुनासो गरे। अर्थ मन्त्रालयको पनि आर्थिक सङ्कट सिर्जना हुनुमा गभर्नरको कमजोरी रहेको निष्कर्षमा अधिकारीलाई निलम्बन गरिएको हो। एक मन्त्रीले भने अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारीबीच लामो समयदेखि विभिन्न विषयमा मतभेद हुँदै आएको थियो। आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन आयोगले सरकार, संवैधानिक निकाय, अर्ध सरकारी संस्था, राजनीतिक दल, उम्मेदवार, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार माध्यम पर्यवेक्षक, गैर सरकारी संस्था, विद्यालय र विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, मतदाता लगायतले पालना गर्नुपर्ने आचार संहिता जारी गरेको हो। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका कार्यक्रम गर्न, नयाँ नीति, योजना र कार्यक्रम घोषणा गरी स्वीकृत गर्न समेत रोक लगाउँछ। आचार संहिता लागू भएपछि कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न तथा अध्ययनका लागि अनुदान दिन समेत पाइँदैन। त्यस्तै निर्वाचनको काम बाहेक कर्मचारीको सरुवा र पदस्थापन समेत गर्न पाइँदैन। आयोगको अनुमति बेगर सरकारी कर्मचारी तथा पदाधिकारी विदेश भ्रमणमा जान समेत मिल्दैन। उम्मेदवारको कार्यालयमा कपडामा बनाइएको 3-3 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह मात्रै राख्न पाउने प्रावधान आचार संहितामा उल्लेख गरिएको छ।
यसैबीच विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग सामूहिक भेट गरी महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कठोर नीति लिन पनि निर्वाचन आयोग समक्ष आग्रह गरेका छन्। यदि कुनै दलले एउटा मात्रै उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई ध्यानाकर्षण गराइएको नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले जानकारी दिइन्। उनले महिलाहरूको हकमा भने उम्मेदवारी फिर्ता लिन नपर्ने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई आग्रह गरिएको बताए। सांसद पाण्डेले भने संविधानको धारा 38 को 4 मा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ जुन भनिदिएको छ। त्यसैमा टेकेर निर्वाचन आयोगले अस्ति निर्देशन पनि पठाएको छ। राजनीतिक दलहरूलाई यो कार्यान्वयन गर्ने कुरामा निर्वाचन आयोग चाहिँ संवेदनशील मात्र होइन, त्यसमा कठोर हुन पनि जरुरी छ र यदि यसमा कुनै पनि दलले एउटा मात्र उम्मेदवार दिन्छ भने त्यसमा महिला अनिवार्य हुनुपर्छ भन्ने खालको कुरा जुन उल्लेख गरिएको छ त्यसमा फिर्ता लिने सन्दर्भमा पनि महिलाको चाहिँ फिर्ता लिन नमिल्ने व्यवस्था गर्नुपर्छ। सत्तारूढ नेपाली कांग्रेसकी सहमहामन्त्री डिना उपाध्यायले संविधानको धारा 38 ले व्यवस्था गरे अनुसार समानुपातिक सहभागिताको कुरालाई स्थानीय तह निर्वाचनमा पनि कडाइका साथ पालना गराउन निर्वाचन आयोग समक्ष आग्रह गरिएको बताइन्। उनले यदि दलहरूले दिएको उम्मेदवारी समानुपातिक खालको भएन भने त्यो स्वतः रद्द हुने व्यवस्था गर्न पनि आयोगलाई भनिएको बताइन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिएको छ। शुक्रबार निर्वाचन आचार संहिता लागू भएको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घन गर्ने काम क्षम्य नहुने भन्दै उनीहरूमाथि निर्वाचन कसुर कानुन बमोजिम कारबाही हुने बताए। निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचन कसुर हुने भएकाले त्यस्ता दल र उम्मेदवारलाई कारबाही गर्न आयोग सदैव तयार रहेको पनि उनले प्रश्न पारे। निर्वाचन आचार संहिता कारण हुन्छ भन्ने कुरामा कुनै पनि शंका छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रमहरू तपाईहरू पत्रकारहरूसँग चाहिँ कार्यान्वयन गर्छ भन्यो तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। उनले भने निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार रहेको छ। त्यो कसैलाई छुट हुँदैन, कसैलाई क्षमा हुँदैन। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी तत्कालका लागि प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्मका लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्व र जिल्ला निर्वाचन अधिकृतले सदस्य सचिवको भूमिकामा रही सो कार्य सम्पादन गर्ने अधिकार आयोगले प्रत्यायोजन गरेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले स्पष्ट पारे। निर्वाचन आयोगले स्थानीय तहको उम्मेदवार बन्नका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सेवा सुविधा लिएको हुन नहुने पनि स्पष्ट पारेको छ। त्यसैगरी निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाल प्रयोग गर्न पाइने तर त्यसको दुरुपयोग नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा चुनावमा 3 सिट जितेर देखाउन माधव कुमार नेपाललाई चुनौती दिएका छन्। पार्टी एकीकरणको बेला आफूले दिएको सिटलाई प्रचण्ड र माधव कुमार नेपालले दुरुपयोग गरेर आफैमाथि प्रहार गरेको उनले आरोप लगाए। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी संघ नेपालको 4औं राष्ट्रिय महाधिवेशनमा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम लिँदै 23 सिट पाउने हुती नभएको बताए। आफूले दिएको सिट दुरुपयोग गरेको भन्दै ओलीले भने माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मानिस हो, अब 3 सिट ल्याएर देखाउन् त भनेर प्रश्न समेत गरे। एमाले अध्यक्ष ओलीले 30 वैशाख 2079 मा चुनाव हुनेको परिणाम बेग्लै हुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपाको बहुमत हिस्सा आफूतिर लागेपछि आफूमाथि अट्याक गरिएको बताएका छन्। शुक्रबार चितवनमा वैचारिक तथा राजनीतिक प्रशिक्षण कार्यक्रममा उनले संसद विघटन पनि त्यसैलाई रोक्न गरिएको दावी गरे। अत्याधिक बहुमतले प्रचण्डको प्रस्ताव पारित गर्ने प्रचण्डको भनाइ छ अनि प्रचण्डकै पछि लाग्नुपर्छ भनेर एमालेका पनि हिँड्न थालेपछि केपीको त्यसमा मुख्य 5-7 जना छन्। तिनीहरूले गौशालाको पशुपति प्लाजामा बैठक बसे। पार्टी त गयो, सिङ्गो एमाले प्रचण्डको हातमा जाने भयो भनेपछि अब प्रचण्डमाथि अट्याकको विकल्प छैन भनेर अट्याक गरेको हो। अदालत र निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए अहिले एमाले पार्टी नै नरहने अवस्था रहेको समेत उनको भनाइ छ। केपीलाई सञ्चालन गर्ने विदेशी गुटले यति ठुलो षड्यन्त्र र डिजाइन गर्यो, त्यो षड्यन्त्र र डिजाइनका कारण अदालत प्रयोग गरेर पार्टीलाई 2 ठाउँ पुर्याइयो प्रचण्डले भने। यदि निर्वाचन आयोग र अदालतले संविधान अनुसार कानुन अनुसार विगतको नजिर अनुसार काम गरेको भए आज केपी ओलीसँग एमाले रहँदैनथ्यो। फरक प्रसङ्गमा उनले संविधानलाई माओवादीको छाप भएको भन्दै त्यसलाई उल्टाउने षड्यन्त्र भइरहेको समेत दावी गरे। नेपाली कांग्रेस चितवनका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर भरतपुर महानगरपालिकाको मेयर नछाड्न
दबाब दिएका छन्। चितवनका जिल्ला सभापति राजेश्वर खनाल नेतृत्वको टोलीले शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगी भरतपुरको मेयर नछान्न सभापति देवाललाई दबाब दिएका हुन्। सभापति खनाल नेतृत्वको टोलीमा केन्द्रीय सदस्यद्वय टेकप्रसाद गुरुङ, दिनेश कोइराला, निवर्तमान पार्टी सभापति जितनारायण श्रेष्ठ, पूर्व सांसद जगन्नाथ पौडेल, निवर्तमान जिल्ला सचिव उत्तम जोशी लगायतका नेताहरू सहभागी थिए। सो क्रममा भरतपुर महानगरबारे जिल्ला कार्य समितिले गरेको निर्णय हस्तान्तरण गर्दै जिल्लाको अवस्थाबारे सभापति देवाललाई ब्रिफिङ गरिएको थियो। जिल्लाका नेताहरूको कुरा सुनेर प्रधानमन्त्री समेत रहनुभएका सभापति देवालले सकारात्मक जवाब दिएको केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार भरतपुर महानगरबारे आफू जानकार रहेको बताएका सभापति देवालले छलफल र संवादबाट गठबन्धन नभत्किने गरी समाधान निकाल्ने जवाब दिएका छन्। देवाको भनाइ उद्धृत गर्दै निवर्तमान जिल्ला सभापति जितनारायण श्रेष्ठले भने आफू छलफलमा रहेको र अहिलेसम्म कुनै निर्णय भएको छैन। निर्णयको बेला तपाईहरूको भावनाको कदर हुन्छ भनेर प्रधानमन्त्रीले जवाब दिनुभएको बताउनु भएको छ। बुधबार काठमाडौँ गएको टोलीले काङ्ग्रेसका सबै शीर्ष नेताहरूलाई भेटेर भरतपुरको मेयर कुनै हालतमा नछाड्न दबाब दिएका छन्। भरतपुरको मेयर काङ्ग्रेसले नछाड्ने बताइरहँदा माओवादी केन्द्र र भरतपुरकी मेयर रेणु दाहालले पनि दाबी छोडेका छैनन्। गत स्थानीय तह चुनावमा काङ्ग्रेसको सहयोगमा रेणु दाहाल मेयरमा निर्वाचित भएकी थिइन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग तालमेलको प्रयास भइरहेको बताएका छन्। एमालेसँग समझदारी भयो र कानुन रूपमा मिल्यो भने राप्रपा नेपालका उम्मेद्वारहरूले पनि सूर्य चुनाव चिन्ह लिएर लड्ने थापाले बताए। पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थापाले भने एमालेसँगको सहकार्यलाई उच्च प्राथमिकता दिने नीति लिएका छौँ। एमालेका केन्द्रीय तहका नेताहरूसँग छिट्टै द्विपक्षीय कुरा गरेर निष्कर्षमा पुर्याउनेछौँ। पार्टीको केन्द्रीय कार्य समितिले साझा चुनाव चिन्हबारे निर्णय गर्ने अधिकार आफूसहितका पदाधिकारीलाई दिएको उनले बताए। उनले अघि भने राजनीतिक कानुन र व्यावहारिक रूपमा सम्भव भयो र एमालेसँग समझदारी कायम हुन सक्यो भने स्थानीय चुनावमा एमालेकै चुनाव चिन्ह सूर्य लिएर उठ्ने सम्भावना कायम रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र असफल भइसकेको आरोप लगाएका छन्। यिनीहरू असफल हुँदा हामीलाई दुःख छैन, तर देश असफल बनाउन लागे यो हाम्रो चिन्ताको विषय हो। काठमाडौँमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले उनीहरू असफल भए पनि राप्रपालाई असफल हुने छुट नभएको प्रश्न पारे। उनले नेपाल समेत नेताहरूको अघोषित गठबन्धनको शिकार भएको आरोप लगाएका छन्। उनले काङ्ग्रेस, एमाले र माओवादीको अघोषित गठबन्धनले देश बेरोजगार उत्पादन गर्ने कारखाना भएको समेत बताए। उनले काङ्ग्रेस, एमाले र माओवादीलाई जिताएर देश बन्छ भन्नु देश बर्बाद बनाउनुको भएको टिप्पणी गरे। यी दलहरूको कति वर्ष म्याद थपिदिने हो भनेर देश बन्छ उनले प्रश्न समेत गरे। अध्यक्ष लिङ्गदेनले कर तिर्नका लागि पनि घोष खुवाउनु पर्ने अवस्था भएको भन्दै देशको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार भएको उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका भाइ नारायण प्रसाद दाहाल राष्ट्रिय सभामा मनोनित भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दाहाललाई राष्ट्रिय सभामा मनोनित गर्नु भएको हो। दाहाल माओवादी केन्द्रकै केन्द्रीय सदस्य हुन् भने यसअघि बागमती प्रदेश अध्यक्ष समेत रहेका थिए। नेपाल बार एसोसिएसनको चुनावमा सत्ता गठबन्धनबाट अध्यक्षका उम्मेद्वार गोपाल कृष्ण घिमिरे सहित प्यानललाई निर्वाचित भएको छ। घिमिरे बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुनी व्यवसाय समूहबाट अध्यक्षका उम्मेद्वार बन्नु भएको हो। हिजो शुक्रबार सकिएको मतगणना अनुसार नेपाली काङ्ग्रेस निकट घिमिरेले 4474 मत प्राप्त गर्नु भएको छ। घिमिरेसँग पराजित एमाले निकट प्रगतिशील तथा पेशागत कानुन व्यवसाय समूहका अध्यक्ष विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नु भएको हो। यस्तै महासचिवमा अन्जिता खनाल, कोषाध्यक्षमा भरतबहादुर राउत निर्वाचित हुनुभएको छ। 25 सदस्यीय कार्य समितिका लागि गएको 19मा भएको चुनावमा 7429 मत खसेको थियो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धाराशायी नहुने प्रश्न पार्नु भएको छ। नेपाल राष्ट्र बैङ्कले हिजो शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको अर्थतन्त्र तुलनात्मक रूपले आन्तरिक रूपमा बलियो उत्पादन र राजस्व प्रणालीबाट सुदृढ तथा ऋणको ठुलो चाप नरहेकाले श्रीलङ्का जस्तो नेपालको अर्थतन्त्र हुने कुरामा कुनै सत्यता नरहेको बताउनु भएको हो। अहिलेको अर्थतन्त्रमा समस्या आउला कि भनेर चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने यस्तो चिन्ता र सुझावले सरकारसँगै सबै सरकारवालालाई सतर्क बनाइरहेको छ। उहाँले भन्नुभयो, कतिपयलाई भने नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो बनाउने रहर छ, तिनको सपना पूरा हुँदैन। नेपाल र श्रीलङ्का बीच तुलना नै नहुने भएकाले अर्थतन्त्र श्रीलङ्का जस्तो नहुने उहाँको भनाइरहेको छ। हाम्रो ऋण र उत्पादनको अवस्था, विदेशी लगानी, ऋण सहायता लगायत तथ्याङ्क हेर्यौँ भने श्रीलङ्कासँग तुलना नै हुन सक्दैन। तुलना हुनै नसक्ने विषयलाई लिएर एक थरीले जनतालाई जुन हिसाबले आतंकित बनाउने काम गरिरहेका छन् त्यसको तपाईँ हामी सबै मिलेर खण्डन गर्नुपर्छ। उहाँले भन्नुभयो, श्रीलङ्कासँग तुलना गर्दै नेपालको अर्थतन्त्र पनि धराशायी हुन्छ भन्दै बहस गर्नेहरूलाई सकारात्मक भई दबावमा रहेको नेपालको अर्थतन्त्र सुधारका विषयमा चिन्तित गर्न पनि उहाँले अपिल गर्नुभयो।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधान एवं अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट बढाएर स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले हिजो शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपालको स्वास्थ्य क्षेत्र वर्तमान अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले आउँदो आर्थिक वर्षको बजेट बढाएर स्वास्थ्य सेवाको गुणस्तर तथा सबैको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क गराउने उल्लेख गरे पनि त्यसो गर्न नसकिएको बताउनुभयो। सरकारले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा निशुल्क दिनुपर्दछ भनेर हामीले नै संविधानमा राखेका छौँ भट्टराईले भन्नुभयो। तर अहिले व्यवहार्यता कार्यान्वयन गर्न सकिएको छैन। आउँदो आर्थिक वर्षको बजेटको आकार बढाएर स्वास्थ्य सेवा निशुल्क गराउनुतर्फ लाग्नुपर्दछ। उहाँले सरकारबाट सञ्चालित रहेका स्वास्थ्य संस्थालाई बलियो बनाई नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य र शिक्षालाई मुनाफारहित बनाउनुपर्ने भन्दै निजी क्षेत्रको स्वास्थ्य सेवालाई कडाइका साथ अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई स्वदेशमै त्यसको वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। हिजो शुक्रबारदेखि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको काठमाडौँमा सुरु भएको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालबाट उच्च शिक्षाका लागि वर्षेनी हजारौं विद्यार्थी विदेश पलायन भइरहेको भन्दै यो क्रमलाई रोकेर नेपाललाई विदेशी विद्यार्थीको अध्ययनको गन्तव्य बनाउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले विदेशी विद्यार्थीले समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि आकर्षित गर्न सके शिक्षाको लगानी परिणाममा निकाल्न सकिने बताउनुभयो। उहाँले स्वदेशमै उच्च शिक्षा दिन सके स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले निर्माण गरेका विश्वविद्यालयलाई आफ्नै विश्वविद्यालय ठानेर हेलचक्राइ नगर्न कुलपतिहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय निर्वाचनले जनतालाई शक्तिशाली बनाउने भन्दै सबै दललाई निर्वाचनमा भाग लिन आग्रह गर्नु भएको छ। गुल्मी जिल्लामा आयोजित 4औं गुल्मी महोत्सवको उद्घाटन गर्दै मन्त्री खाँडले भयरहित वातावरणमा तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने प्रश्न पार्नुभयो। निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले ढुक्क भएर मतदानमा सहभागी हुन सबै नागरिकलाई आग्रह समेत गर्नुभयो। पहिलो कार्यकालमा योगदान पुर्याउने जनप्रतिनिधिलाई धन्यवाद दिँदै नयाँ आउने जनप्रतिनिधिलाई उत्साहपूर्वक काम गर्ने वातावरण बनाउनु पर्ने दायित्व सबैको भएको उहाँको बुझाइरहेको छ। अर्को सन्दर्भमा उहाँले उद्योगी व्यवसायलाई सुरक्षा दिने कर्तव्य राज्यको रहेको बताउनु भएको छ। गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता समृद्धिको निकास शिक्षा स्वास्थ्य कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ हिजोबाट सुरु भएको महोत्सव वैशाख 4 गतेसम्म चल्नेछ। नेपाल आयल निगमलाई घाटा बढ्दै जाँदा करिब 15 अर्ब जम्मा भएको सरकारी माताहतको मूल्य स्थिरीकरण कोष हाल रित्तिएको छ। असार मसान्तसम्म 14 अर्ब 80 करोड रुपियाँ रहेको कोषमा अहिले ब्याजसहित करिब 30 करोड रुपियाँ मात्र रहेको निगमका कार्यकारी उपनिर्देशक नगेन्द्र शाहले बताए। चालु आर्थिक वर्ष सुरु भएपछि नै निगमलाई घाटा लाग्न थालेपछि कोषमा रकम जम्मा हुन सकेन, बरु कोषबाटै रकम झिक्दै जानुपर्ने बाध्यता पर्यो उनले भने। निगमले शुक्रबार नै भारतीय आयल कर्पोरेसनलाई 19 अर्ब 47 करोड रुपियाँ पठाएको छ, जसमा 4 अर्ब 20 करोड मूल्य स्थिरीकरण कोषबाट झिकेर पठाइएको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीलाई रकम भुक्तानी गर्न नपुगेपछि कोषबाट सो रकम झिकिएको शाहले बताए। निगमले हाल मासिक 9 अर्ब बढी नोक्सानी रहेको जनाएको छ। अबका दिनमा आइओसीलाई रकम भुक्तानी गर्न रकम अपुग भएमा आयल निगमलाई ऋण लिनुपर्ने वा मूल्य समायोजन गरी उपभोक्तामाथि नै भार थेग्नुपर्ने बाध्यता आइपरेको छ। पेट्रोलियम पदार्थको खपत घटाउन निगमले जोर बिजोर प्रणाली तथा आइतबार पनि सार्वजनिक बिदा दिने प्रस्ताव समेत गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई दिने निर्णय फिर्ता गरेको भन्दै स्वागत गरेका छन्। उनले सरकारले स्वदेशी लगानीमै बुढी गण्डकी योजना बनाउन देखाएको उत्सुकताप्रति खुसी व्यक्त गरेका छन्। मन्त्री परिषदको बिहिबार बसेको बैठकले बुढी गण्डकी जलविद्युत आयोजनाबारे 2075 असोज 5 गते तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले गरेको निर्णय फिर्ता लिने निर्णय गरेको थियो। तत्कालीन सरकारले बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवा वाटर एन्ड पावर ग्रुपलाई दिने निर्णय गरेको थियो। वर्तमान सरकारले ओली सरकारको त्यो निर्णय खारेज गरेर स्वदेशी लगानीमा निर्माण गर्ने भनेकोमा महामन्त्री शर्माले स्वागत गरेका हुन्। हरेक नेपाली डिजल र पेट्रोल खरिद गर्दा प्रति लिटर अघि 5 पछि 10 रुपियाँ गरेर बुढी गण्डकीका लागि अर्को रकम जनताबाट उठिसकेको छ। मुआवजा टुङ्ग्याएर सरकार र निजी क्षेत्रको लगानी सुनिश्चित गरेर त्यसलाई गति दिन अब ढिलाइ गर्नुहुन्न शर्माले भनेका छन्। महामन्त्री शर्माले सामाजिक सञ्जालमा मेन्सन गर्दै बुढी गण्डकी चिनिया कम्पनीलाई दिने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीलाई आत्मालोचना गरेर बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भएको आरोप लगाउने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई लज्जाबोध गर्न समेत सुझाएका छन्। बुढी गण्डकी स्वदेशी लगानीमै निर्माण गर्ने सरकारको निर्णय स्वागत योग्य। श्रद्धेय केपी शर्मा ओलीको आत्मालोचना सुन्न पाइने अपेक्षा 9 अर्ब बाँडेर खाएको आरोप फिर्ता लिन श्रद्धेय बाबुराम भट्टराईले लज्जाबोध गर्नुपर्ने आशा
आवेग परित्याग गरेर विवेक अघि लगाऊ, अब बुढी गण्डकी बनाउन जुटौं, महामन्त्री शर्माले लेखेका छन्। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। स्थानीय तह निर्वाचनका लागि आचार संहिता लागू हुनुअघि कांग्रेस 2 मन्त्री र 1 राज्य मन्त्री लिएर प्रदेश सरकारमा सहभागी हुने भएको हो। कांग्रेसबाट संसदीय दलका नेता रणबहादुर रावल आन्तरिक मामिला र गोविन्द बोहरा सामाजिक विकास मन्त्री हुनेछन्। टेकबहादुर रैका सामाजिक विकास राज्य मन्त्री बनेछन्। कांग्रेसका मन्त्रीहरूका लागि एकीकृत समाजवादीका 2 मन्त्री र 1 राज्य मन्त्री सरकारबाट हट्नेछन्। हाल सरकारमा रहेका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सेडारी बाहेक अरू मन्त्री फेरिने एकीकृत समाजवादीले जनाएको छ। आन्तरिक मामिला मन्त्री पुना जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का र राज्य मन्त्री मानकुमारी साउद पनि फिर्ता हुनेछन्। धादिङमा रहेका सत्तारूढ गठबन्धनका दलहरूले स्थानीय निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेका छन्। शुक्रबार गल्छीमा बसेको जिल्लास्थित गठबन्धनका दलहरूले संयुक्त बैठकले जिल्लामा रहेका 13वटा स्थानीय तह 104 वटा र जिल्ला समन्वय समितिमा पनि चुनावी तालमेल गर्दै निर्वाचन सफल बनाउने निर्णय गरेको बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता राजु नेपालले जानकारी दिए। स्थानीय तहमा चुनावी तालमेलका लागि 13वटा स्थानीय तहमा नेपाली कांग्रेसको पालिकामा सभापतिको अध्यक्षतामा संयुक्त संयन्त्र निर्माण गर्ने निर्णय भएको नेता नेपालले जानकारी दिए। बैठकले गठबन्धनको मर्म र भावना अनुरूप एक आपसमा सम्मान र हार्दिकताको विकास गर्दै निर्वाचनमा केन्द्रित हुने निर्णय गरेको छ। तालमेलमा भागभण्डाका आधारमा दलगत वस्तुस्थितिका बारेमा प्रतिवेदन तयार गर्न प्रत्येक दलबाट 2-2 जना प्रतिनिधि रहने गरी कार्यदल गठन गर्ने सहमति पनि दलहरूबीच बनेको छ। बैठकले गठबन्धन दलहरूबीच हार्दिकता कायम गर्न, एकअर्का विरुद्ध आक्षेप नलगाउने र गठबन्धन दलहरूबीच नेता कार्यकर्तालाई पार्टीमा प्रवेश नगराउने निर्णय गरेको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू सहभागी रहेका थिए। गठबन्धनको कार्यदलको सचिवालय जिल्ला सदरमुकाम धादिङ बेसीमा राख्ने सहमति पनि जुटेको छ। यसैबीच आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सुर्खेतमा पनि 5 सत्ता गठबन्धनबीच तालमेल हुने भएको छ। गठबन्धनका दलहरूबीच शुक्रबार भएको छलफलबाट जिल्लामा चुनावी तालमेल गर्ने सहमति गरिएको हो। जिल्लामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच तालमेल गर्ने निर्णय भएको नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज झगबहादुर मल्लले जानकारी दिए। उनका अनुसार जिल्लाका 9वटै पालिका वडा सदस्य जिल्ला समन्वय समितिमा समेत तालमेल गर्ने निर्णय गरिएको छ। तर भागभण्डाको टुङ्गो लाग्न भने बाँकी रहेको छ। गठबन्धनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 5वटै दलबाट प्रतिनिधित्व हुने गरी 10 जनाको जिल्ला स्तरीय संयन्त्र बनाइने भएको छ। उक्त संयन्त्रलाई पालिका स्तरमा विस्तार गरिने इन्चार्ज मल्लले जानकारी दिए। नेपाल टेलिकम वर्कर्स युनियनले टेलिकमको प्रबन्ध निर्देशक नियुक्तिमा गम्भीर असहमति जनाउँदै निर्णय नसच्याए अप्रिय घटनाको जिम्मेवारी लिन सरकारलाई चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले बिहिबार टेलिकमको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई नियुक्त गरेको थियो। सत्तारूढ कांग्रेस निकट वर्कर्स युनियनको शुक्रबारको बैठकले टेलिकमको कार्यविधि समेत परिवर्तन गरेर सरकारले अनुचित रूपमा स्वार्थ केन्द्रित भएर पौडेललाई नियुक्ति गरेको ठहर गरेको छ। युनियनका महासचिव महेश्वर खड्काद्वारा हस्ताक्षरित शुक्रबार प्रकाशित विज्ञप्ति मार्फत निर्णय फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ। बैठकले नियुक्तिको भण्डाफोर गर्ने निर्णय समेत गरेको छ। नियुक्तिमा बारम्बार कार्यविधि परिवर्तन गरिनुले सुशासनको समेत धज्जी हुनेको छ। विज्ञप्तिमा भनिएको छ, टेलिकमका कर्मचारीहरूको सबै संगठनले प्रबन्धकमा टेलिकम बाहिरका व्यक्तिलाई नियुक्ति नदिन माग गर्दै आएको थियो। युनियनका अध्यक्ष राजेन्द्र जोशीका अनुसार आन्दोलनको पहिलो चरणमा प्रबन्धक विरुद्ध बैठकको निर्णय कालो ब्यानरमा लेखेर टेलिकमको मूल गेटमा राखिनेछ। पहिलो चरणमा हाम्रो भनाई कालो ब्यानरमा लेखेर मूल गेटमा राख्छौं, जोशीले भने। पौडेललाई नियुक्ति दिलाउन सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका 2075 नै संशोधन गरेको थियो। पौडेललाई नियुक्ति गर्न सहज हुने गरी निर्देशिका परिवर्तन गरिएको थियो। सामान्यतया टेलिकमकै कर्मचारीबाट प्रबन्ध निर्देशक नियुक्ति गर्ने परम्परा तोड्दै पौडेललाई नियुक्ति गरिएको छ। उनलाई ओली सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रमा कार्यकारी निर्देशक बनाएको थियो। र समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पूर्वी क्षेत्रमा रहेको रेल स्टेसनमा रुसले रकेट आक्रमण गर्दा कम्तीमा 39 जनाको ज्यान गएको छ। क्रमातोस्कमा 2वटा रकेट आक्रमण हुँदा कम्तीमा 39 जनाको ज्यान गएको र कयौं घाइते भएका रेल कम्पनीका प्रमुख अलेक्जेन्डर कामिसिनलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। ज्यान गुमाउनेको विवरण सङ्कलन भइरहेको र संख्या अझै बढ्न सक्ने बताइएको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण गरेपछि सुरु भएको युद्धका कारण विश्व बजारमा खाद्य पदार्थको मूल्य बढेर अहिलेसम्म कृषकभन्दा धेरै भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि सङ्गठनले दिएको जानकारी अनुसार अन्न, तरकारी, जैविक तेल लगायतका पदार्थको मूल्य अत्याधिक धेरै भएको हो। युद्धका कारण अन्तर्राष्ट्रिय क्षेत्रमै पेट्रोलियम पदार्थको मूल्यमा असर परेकाले त्यसको असर खाद्य पदार्थमा पनि परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले तत्काल युद्ध अन्त्य गरी वार्ता मार्फत विवाद समाधान गर्न दुवै पक्षलाई पटक पटक आग्रह पनि गर्दै आएको छ।
हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।